यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ। उहाँसँग आज म समग्र विषय उठान गर्नेछु। समग्र विषय यसमा नेमा नेपालको राजनीति 62-63 को आन्दोलन 12 बुँदे दिल्ली सहमति हुँदै जुन ठाउँमा प्रवेश गरेको छ र अहिले जुन अवस्था सिर्जना भएको छ, के अब थेगिन्छ? 12 बुँदे दिल्ली सहमतिको औचित्य अब समाप्त भएको हो? नेपालको राजनीतिमा जुन ढङ्गले ध्रुवीकरण भएको छ, यो ध्रुवीकरणसँगै यसले के सिर्जना गर्न सक्छ? संविधानको भविष्य अनि यो प्रणालीको भविष्य। के चुनाव यथास्थितिमा सम्भव छ? र जुन ढङ्गले ध्रुवीकृत भएका छन् राजनीतिक दलहरू र पार्टीहरू, मूलतः नेकपा एमाले सबभन्दा ठुलो पार्टी विभाजित भएको छ। घोषणा मात्र हुन बाँकी छ, सालाखाला विभाजित भएको छ। मधेसमा अर्को लोकप्रिय रूपमा आफूलाई स्थापित गर्न सफल जसपा पनि सालाखाला विभाजित भएको छ। अर्थात् त्यो सङ्घारमा छ, त्यो विभाजनको घोषणा हुने औपचारिक त्यो सङ्घारको अवस्थामा छ। र नेपाली काङ्ग्रेस ओली इतर पक्षको नेतृत्व गरिरहेको छ र कम्युनिस्ट एउटा पक्षलाई साथमा लिएर हिँडिरहेको छ। एकपछि अर्को सर्वोच्च अदालतमा रिट दायर हुँदैछ। सायद आज पनि दर्जनौं रिटहरू दायर हुनेछन्। अब के हुन्छ? डाक्टर अमरेश कुमार सिंहसँग म यसकारण यो विषयलाई अलिक खोतल्ने प्रयत्न गर्नेछु। 62-63 को परिवर्तनको एउटा महत्त्वपूर्ण व्यक्ति, त्यसबेला निर्णायक जस्तो भूमिका उहाँ गिरिजाप्रसाद, डाक्टर शेखर कोइराला, कृष्ण सिटौला, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई लगायतका व्यक्तिहरूको जुन भूमिका रह्यो, अब यो अध्याय के भयो? त्यसको एउटा चस्मदित व्यक्ति पनि भएको हुनाले विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। म तपाईसँग आज कुरा गर्न पाउँदा मलाई यसकारण खुसी लागेको छ, जुन क्रुसियल अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, अब के होला भन्ने एउटा आम जिज्ञासा छ। र तपाईँ जुन विश्लेषण गर्नुहुन्छ, मेरो लामो अनुभव के रह्यो तपाईँसँगको उठबसले भने सालाखाला नेपालको राजनीति त्यो दिशामा प्रवेश गरेको देखा पर्छ विगतदेखि तपाईँसँगको मेरो अनुभवले। अब बताइदिनुहोस् त, मैले पृष्ठभूमिमा केही बताएँ, यो के भइरहेको हो? कृपया मैले यहीँबाट सुरु गरेँ। सबभन्दा एकदम तपाईँले समय सान्दर्भिक प्रश्न गर्नुभयो। मैले जहिले पनि तपाईँसँग कुरा गर्दाखेरि जो जनताको लागि सत्य कुरा हो, किनकि दुईतिरको हाम्रो राजनीतिकर्मी साथी हुन्छन्। एउटा राजनीतिको नाममा आफ्नो सामान बेच्ने, म यहाँ आफ्नो केही बेच्न आउँदैन। म यहाँ देशमा जुन भइरहेछ, देश र जनतालाई साक्षी राखेर जुन भएको यथार्थ कुरालाई जनताको सामने मैले राख्न चाहन्छु। किनकि लोकतन्त्रमा जनता नै मालिक हो, जनताले सही सूचना पाउन हुन्छ। किनकि अहिले त फेरि संविधानले पनि ग्यारेन्टी गरेछ सूचनाको हक। त्यस कारणले जनताले जान्नुपर्छ कि अहिले के भइरहेछ नेपालको राजनीतिमा। अहिले राजनीतिक दलहरूको भित्र के हेर्छ, दलहरूको बिचमा कस्तो टकराव भइरहेछ, कि सामान्य रिलेसन छ कि सहकार भइरहेछ, र यसको प्रभाव कहाँ पर्छ। त्यस कारणले केही मेरो आफ्नो अध्ययनको अनुसार, केही जुन हाम्रो राजनीति सुरुदेखि नै माथिल्लो तहको राजनीतिक कर्मी साथीहरूसँग उठबस भएको कारण, तपाईँ आफै भन्नुभयो गिरिजाप्रसाद कोइरालादेखि प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्डदेखि माधव नेपाल, बाबुराम भट्टराईजी या शेरबहादुर सबैजनासँग कुरा गर्दाखेरि उहाँहरूको कुरा चलिरहेको, उहाँहरूको मनोविज्ञानलाई म एकदम सूक्ष्म रूपले अध्ययन गर्छु। त्यसमा मेरो आफ्नो कुनै इनपुट राख्दैन, किनकि यो भइरहेको के, यसको परिणाम के हो। र विगतमा पनि यस्ता घटना भएको हो, जस्तै विगतमा दलहरूको लुछाचुरीले बहुदलको संविधान गएको हो, 47 सालको संविधान गएको हो। अहिले पनि यो जुन पोलराइजेसन हो, हिजोसम्मको सिनेरियो पुस माघको सिनेरियो फरक थियो।
त्यो बेला प्रचण्डजी जुन नेतृत्व गर्नुभएको थियो त्यसले एउटा कम्प्लिट पोलराइजेसनमा गएको थिएन। तर अस्ति जुन राष्ट्रपति के यहाँ जुन हाम्रै सभापति शेरबहादुर देउवाजीको नेतृत्वमा सरकार बनाउने जुन 149 जनाको प्रतिनिधि सभाका सदस्यको हस्ताक्षर सहित गएपछि जहाँ राष्ट्रपतिजीबाट जुन तरिकाले अपमानित उहाँ हुनुभयो र संविधान र कानुनको उल्लङ्घन भयो, यसले देशलाई ठुलो उल्लङ्घन दुर्घटनातिर लग्दैछ। यो दुर्घटना बच्ने मैले सम्भावना देख्दैन। किनभने म विगतको एउटा घटना यहाँ मेन्सन गर्ने कृपया न्यायिक हुन्छ। किन न्यायिक हुन्छ भने गिजप सातकोला प्रधानमन्त्री हुन्थ्यो। भर्खर पूर्व राजा वीरेन्द्रको स्वर्गारोहण भएको थियो, नयाँ राजा बन्नुभएको थियो। उहाँहरू त्यो बिचको संवादले जुन यति इगो भयो कि त्यो संवादले नै गणतन्त्र स्थापनामा सघाउ पुग्यो र माओवादी र काङ्ग्रेसको बिचको 12 बुँदे पुग्न एउटा प्रेरित गर्यो। किनकि पूर्व राजा ज्ञानले हाम्रो आदरणीय नेता गिजप सातकोलालाई के भन्नुभएको थियो कि पीएम तपाईँमाथि धेरै भ्रष्टाचारको चार्ज लागिरहेछ, तपाईँले राजीनामा दिनु पर्यो। त्यसपछि गिरिजाले पनि जवाबमै मुखैमा जवाब दिनुभयो कि सरकार तपाईँमाथि पनि दाइको हत्याको आरोप जनताले लगाइरहेछ। यति भनेर उहाँहरूको संवाद भयो र संवादविहीनताको स्थितिमा पछि अन्ततः गिजप सातकोलालाई राजीनामा दिनुभयो। हल्लेरी काण्डमा राजीनामा दिनुभयो। राजीनामा दिइसकेपछि त्यो नेता त्यो टसलमा परिणत भएछ। त्यो टसलमा परिणत भयो। अस्तिदेखि मैले कहाँ डराएको छु भने अस्ति म आफै एउटा साक्षी थिएँ। राष्ट्रपति यहाँ जाँदाखेरि 4 जना पूर्व प्रधानमन्त्री, 5-7 जना पूर्व उप प्रधानमन्त्रीहरू र देशका भनौँ न कि मेन नेताहरूको उपस्थितिमा पनि 10 मिनट त गेटभित्र छिर्न पनि दिएन। जबकि एउटा सामान्य नागरिक पनि छिर्छ उसको सुरक्षा, जसको पछाडि सुरक्षा छ। किनकि अस्ति नै राष्ट्रपति यहाँ जाँदाखेरि त्यही दिन अहिलेको लोकतान्त्रिक व्यवस्था या अहिलेको यो संसदीय व्यवस्था कोलाप्स भएको मेरो एनालिसिस हो। किनकि संसदमा जम्मा व्यक्तिहरूले अपमानित महसुस गरे भनौँ, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री व्यक्तिगत रूपमा हामी पनि अपमानित हो। त हाम्रो अपमान र मानको कुरा त्यति महत्त्व राख्दैन। तर शेरबहादुरजी अपमानित हुनु, प्रचण्ड अपमानित हुनु, माधव नेपाल अपमानित हुनु, त्यसले महत्त्व राख्छ, राष्ट्रिय राजनीतिमा महत्त्व राख्छ। किनकि प्रधानमन्त्रीजी भोलिको वक्तव्यमा जवाब दिनु। किन स्थिति कस्तो आयो, एउटा वक्तव्यमाथि एउटा कार्टुनमाथि प्रधानमन्त्रीलाई खुद आगे आएर डिफेन्ड गर्ने अवस्था आयो। उहाँको डिफेन्ड गर्ने अरू देखिएन, अरू मानिस छैनन् भन्ने। तर यता के भयो भने त्यो दिनदेखि दोस्रो कुरा के भने खुल्लम खुल्ला राष्ट्रपतिजीले संविधान र कानुनको 149 हस्ताक्षर गर्दाखेरि व्यक्तिगत उपस्थिति भए पनि त्यसलाई नमान्ने एउटा कपोल कल्पित कि यता बीच छ। किनकि यदि 153 प्रधानमन्त्री संयुक्त थियो त्यही संसदमा त भोटिङ हुँदाखेरि उहाँ 93 भोट किन पाउनु भएन? 93 जना सांसद के रातिभरिमा बिहार त्यत्रो मान्छे पुगेन नि। त्यो सबै कपोल कल्पित एउटा काल्पनिक स्टोरी जो जनता पनि बुझिरहेछ, राष्ट्रपति पनि बुझिराख्नु भएको छ, प्रधानमन्त्री पनि बुझिराख्नु भएको छ। अब यो मुलुक मुठभेडतिर जान्छ। किनभने मुठभेडतिर भन्छु भने यो देश वास्तवमा 2 भागमा मात्र विभाजित छ। मैले जियोग्राफीको हिसाबले भने हैन, आइडियोलोजीको हिसाबले कम्युनिस्ट र काङ्ग्रेस। यो देशमा जम्मा दुई ताकत छ र त्यो सबैमा छ। जसरी एउटा वर्तमानमा हेर्दा 2 ताकत, जसरी भन्छ नि कि हिंदी मिथोलोजी अनुसार भन्छ हम में तुम में खरक हम में सब में व्यापक भगवान भन्छ। त्यस्तै नेपालको जुनसुकै सेक्टरमा, चाहे सुरक्षा निकाय होस्, चाहे जुडिसियरी न्यायपालिका होस्, चाहे टिचर होस्, चाहे सहकारी होस्, चाहे ब्याङ्किङ सेक्टर होस्, चाहे जर्नलिस्ट सेक्टर होस्, सबैमा कम्युनिस्ट र काङ्ग्रेस भेटिन्छ। यदि यो मधेसी दलले अन्यहरू फुटेको छ त कोही कम्युनिस्टबाट फुटेर गएछ, कोही काङ्ग्रेसबाट फुटेर गएछ। राप्रपा पूर्व पञ्चहरूको थियो त त्यसको आजको दिनमा इरिलेभेन्स छ। त्यसले सान्दर्भिकता औचित्य पुष्टि गर्न सक्दैन। उसको पछि कोही लाग्दैन पनि, किनकि उसको पछि गएर कुनै पनि कर्मचारी सुरक्षित रहन सक्दैन या उसको प्रमोसन केही देख्दैन न सुरक्षा निकायको। त्यस कारणले अब दोस्रो कुरा पावर ओरिएन्टेड नेपाली सोसाइटी भएको कारणले दोस्रो कुराले के भन्नु भने काङ्ग्रेस जोड्ने बित्तिकै देशको 34% जनसङ्ख्या अटोमेटिक जोडियो। अस्तिको पुसको अवस्था थिएन। त्यस कारणले यो अब जुन चुनाव घोषणा गरिएको छ त्यो कागजी चुनाव हो, कागजी घोषणा संवैधानिक बाध्यताको मिति हो त्यसमा चुनाव। किनकि काङ्ग्रेसले प्रष्ट रूपले अहिलेको प्रधानमन्त्रीको नेतृत्वको सरकारमा चुनावमा जाँदैन, भाग लिँदैन। काङ्ग्रेस जाँदैन, चुनाव हुँदैन, चुनाव हुने कुनै सम्भावना देख्दैन। किन कसरी बताइदिनुहोस् त? निर्वाचन होइन। एउटा कुरा के भने 2019 मा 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 20
त्यही निर्वाचन प्रोसेसबाट प्रधानमन्त्री मात्र चुन्नु भएको छ कि बाँकी सांसद पनि चुन्नु भएको थियो। प्रधानमन्त्री चाहिँ मेरो लोकतान्त्रिक हक हो, एउटाले आफ्नो लोकतान्त्रिक हक कायम गर्दाखेरि अरूको लोकतान्त्रिक हक तपाईँ समाप्त गर्न पाउनुहुन्न। सांसद पनि त्यही जनताबाट चुनिरहेछ। बहुमत सांसदको तपाईँले एउटा कुरा के भएछ भने प्रधानमन्त्री दुईटा वर्ड जान्दै जान्दैन, राजीनामा गर्न जान्दै जान्दैन, किनकि उहाँले संसदमा पनि 93 भोट पाउँदा विश्वास नपाउँदा पनि राजीनामा दिनु भएन, किनकि आखिर त्यही संस्था हो, त्यही प्रधानमन्त्री संस्था हो। मनमोहन अधिकारीले रिजाइन दिएन, कृष्णप्रसाद भट्टराई आफ्नै दलले विश्वास गरेपछि रिजाइन गर्नु भएन, चाहे गिरिजा प्रसाद कोइराला रिजाइन गरेको होइन, अरू या जुन प्रचण्डले राजीनामा गरेको होइन, स्थिति परिस्थिति ठिक नहुँदाखेरि बाबुराम भट्टराई राजीनामा गरेन, त्यही उहाँकै पार्टीको माधव नेपाल झन्डा राजीनामा गरेन। तर यो प्रधानमन्त्रीजी राजीनामा गर्ने भन्नुहुन्छ कि राजीनामा वर्तमा सुन्न पनि चाहन्न, राजीनामा गर्नुहुन्न। मैले यसमा कम्प्लिट गर्नु, किनकि यो त्यहीबाट संविधान च्यातियो। किनकि प्रधानमन्त्री राजीनामा गर्नुहुन्न भने त्यसमा प्रधानमन्त्री छोड्नुहुन्न भने तब जब विधि प्रक्रिया र संविधान नमान्ने स्थिति आउँछ त्यसपछि के हुन्छ भने फर टाइम बिङ तानाशाह भन्छ। फर टाइम बिङ भन्दैछु, तत्कालका केही समयका लागि भन्छ कि म त निर्वाचित छु। हिटलर पनि निर्वाचन प्रक्रियाबाट आएको हो, कुनै यहाँले जबरजस्ती कब्जा गरेर आएको होइन। पछि मुशर्रफ पनि निर्वाचनै प्रक्रियाबाट आएको, पुटिन पनि निर्वाचनै प्रक्रियाबाट आएको छ। आज साउथ एसियाको स्थिति के छ भने राजपक्ष पनि निर्वाचनै प्रक्रियाबाट हो, तर अहिले श्रीलङ्कामा तानाशाही छ। शेख हसिना निर्वाचनै प्रक्रियाबाट छ तर तानाशाही छ। भुटानमा निर्वाचनको प्रक्रिया हुन्छ तर त्यहाँ राजा छ, त्यहाँ तानाशाही नै छ। त्यतातिर नेपाली जनताले स्वीकार गर्दैन, किनकि नेपाली जनताको के हो भने अरू बेला चुप लाग्छ, डेमोक्रेसीको कुरा आउँदाखेरि मल्टी पार्टी सिस्टमको कुरा आउँदाखेरि एकचोटि 46 साल यता भेल जस्तै मान्छे ओर्लिन्छ, त्यो थप्न सक्नुहुन्न। र त्यस जसरी तपाईँलाई बताउँछु 46 सालको आन्दोलन काङ्ग्रेसको नेतृत्वको कारणले भयो, ठिक छ त्यसमा वाम गठबन्धन पनि साथी थियो, 63 को आन्दोलन पनि वाम गठबन्धन पनि साथी थियो, तर नेतृत्वकर्ता काङ्ग्रेस थियो। अब अहिलेको मुठभेडको नेतृत्वकर्ता त काङ्ग्रेस हो, किन काङ्ग्रेस अनि सरकारले किनकि 3 वर्षमा उहाँले जे पाए त्यस्तै नियुक्ति गर्न पाउनुभयो, किनकि कुनै पनि संवैधानिक परिषदको नियम कानुन मान्नु भएन। संवैधानिक परिषद त संविधानलाई मानेर अध्यादेशको मार्फत चोर बाटाबाट गर्ने नियुक्ति त थिएन, या संवैधानिक परिषदै थिएन, संवैधानिक परिषद विघटन किन भयो? तपाईँ सभामुख अथवा व्यक्ति दलको नेतालाई अब्सेन्ट किन गराउनुहुन्छ? किनकि तपाईँको नियतमा खोट छ। त्यो छुट कबसम्म थियो कि सानातिना खुद्राले हाम्रो सभापतिजी उहाँले या अथवा एउटा लोकतान्त्रिक पार्टीको सभापति भएको कारणले कि होइन निर्वाचित सरकार छ, उसँग बहुमत छ, छुट दिउँले त्यसले के गर्छ? पछि जो कुरा हुन्छ हामी लास्टमा जनतालाई भनौँला। अब त्यो सम्बन्ध अब नेपालको राजनीतिको दुईटा ध्रुव हो, एउटा केपी ओलीको नेतृत्वको ध्रुव, एउटा शेरबहादुर देउवाको नेतृत्व। यो व्यापक बृहत ध्रुवीकरण जाने भयो। केपी ओलीको नेतृत्वमा नेपालको जनसङ्ख्या 33%, त्योभन्दा कम हुन्छ, किन माधव नेपाल 10% लियो भने उहाँ 23%मा झर्नुहुन्छ। शेरबहादुरजीको नेतृत्वमा 60% जान्छ। म डाक्टर साहबलाई अलिक स्पष्ट होस् भनेर म दर्शकको त्यो इन्ट्रेस्टलाई ख्याल गरेको। अहिले नेपालमा कम्युनिस्टहरूको उपस्थिति 64% छ। यस 64% संसदमा प्रतिनिधि मतलब निर्वाचित प्रतिनिधिहरूको भोटको पर्सेन्टेज छैन। म भोटको पर्सेन्टेज जनसङ्ख्या समानुपातिकले पर्सेन्ट गर्छ, त्यो प्रत्यक्षले गर्दैन। प्रत्यक्ष त्यसमध्येमा कटौतीको कुरा गर्दा प्रचण्डजीको केही प्रतिशत, माधवजीको सानो समूह अनि राष्ट्रिय जनमोर्चा, त्यसदेखि बाहेक ओलीजी अनि नेमकिपा सायद ओलीजी भन्दा पृथक ढङ्गले सोचिरहेको छैन। घटनाक्रमले यसो हेर्दा त्यस्तो देखा पर्दछ। राप्रपा सालाखाला ओलीजीलाई अलिकति फेभरेबल बनाउने प्रयत्नमा छ भन्ने अर्थ लाग्छ। घटनाले धेरै मुख खोल्दैन तैपनि, अनि जसपा आदि हिस्सा ओलीजीको अनुकूल देखा पर्दछ। यी विभिन्न घटनाक्रमले हेर्दा यो अवस्था हेर्दा कसरी तपाईँ भन्नुहुन्छ कि त्यो ठुलो हिस्सा काङ्ग्रेसको नेतृत्वमा अनि कम्युनिस्ट जो बताइन्छ नि, प्रचण्ड जस्तो मानिस, माधव कुमार नेपाल जस्तो मानिस र तीबाट प्रशिक्षित जो कार्यकर्ता छन्, शेरबहादुरलाई नायक बनाएर उनको कार्यकर्ता भएर हिँड्ने स्थितिमा प्रवेश गर्छन् ती कम्युनिस्ट हौँ भन्ने कार्यकर्ताहरू। जसरी तपाईँलाई बताउँछु 63 को आन्दोलनमा गिरिजाको कार्यकर्ता बनेर त हिँडेको होइन नि, एउटा गठबन्धन भएर हिँडेको। कि 63 सालमा के याद
प्रचण्डको कार्यकर्ता चाहे माधव नेपाल त्यो बेला माधवजी नेपाली महासचिव हुनुहुन्छ त्यसमा माधवजीलाई भन्दैछु माधव नेपालजीको कार्यकर्ता के पछि हिँडेको कार्यकर्ता बनेर हामी हिँडाउनु पनि त खोज्याउने नि एउटा गठबन्धनको कुरा भने तपाईँको अलिकति विश्लेषण कहाँ मिलेन भने तपाईँ टाउको टाउको गर्नु जस्तै राप्रपा टाउको टाउको सङ्गठन छ जनताको सङ्गठन होइन एमालेको कति % भोट थियो त्यो मलाई बताउनु समानुपातिक भोट रियल भोटलाई एसेस गर्छ कति % उसको जनसङ्ख्यामा प्रकट छ एमालेको कति थियो 33% थियो माधव नेपाललाई कति भन्नुहुन्छ माधव नेपाल 15 वर्ष त्यो पार्टीको प्रमुख भएको र उहाँको 2 जना भए पनि हरेक 77 जिल्लाका हरेक वडामा कार्यकर्ता छ यति म बुझेको छु किनकि उहाँ सङ्गठन बताएको र त्यही सङ्गठनलाई आज 40 वर्षभन्दा बढीदेखि त्यही सङ्गठनमा काम गरेको र 15 वर्ष त्यो सङ्गठनको प्रमुख रहेको तपाईँलाई बताउँछु 5 वर्ष 7 वर्ष केपी ओली प्रमुख भएको हो त सबै एमाले उहाँकै पाल्टोमा राख्न भन्नुहुन्छ जो माधव नेपालजी 15 वर्ष सङ्गठनको प्रमुख थियो उहाँको आफ्नो परिस्थिति फरक होला उहाँ लिबरल एटिच्युडको होला त्यो बेग्लै कुरा हो तर उसको प्रभाव पर्छ माने 33%मा तपाईँ 5% 10% त माधवजीसँग जान्छ त्यो घटेर एमाले कहाँ 23%मा केपीजी ओली आउनुभयो र मधेसीहरूको 5% 7% भोटै पर्छ त्यसबाट आधी उपेन्द्रसँग जान्छ किनकि त्यो सांसद किन बेचबाट सङ्ख्या पुर्याएको राजेन्द्र महतो मोहन ठाकुरलाई त्यसलाई ग्राउन्डमा छ पर्दैन म मधेसबाट नि मधेस आधा विभाजित हुन्छ भन्नु आधाभन्दा बढी उपेन्द्रतिर जान्छ महन्त ठाकुरजीको राजेन्द्रमा तपाईँले किन यस्तो फोर्सफुल्ली भन्दैछु भने उपेन्द्र यादवको सङ्गठन जुन मधेसको 2टा मुख्य जाति छ जनसङ्ख्याको हिसाबले मुसलमान र यादव त्यसको सङ्गठनको आधार माई इक्वेसन भन्छ मुसलमान र यादव त्यो मधेसको जनसङ्ख्याको सालाखला 27-28% छ त्यो उपेन्द्रजीसँग छ त्यसै कारण उपेन्द्रजी प्रदेशमा पनि त्यहाँ मुख्यमन्त्री मुसलमान बनाउनु भएको छ र बाँकी मन्त्री यादवलाई राख्नु भएको छ यहाँ पनि क्याबिनेटमा भन्दाखेरि एउटा मुसलमान मन्त्री बनिनु थियो इस्तियाक राई आफै एकजना यादव मुसलमान त्यो माई इक्वेसन छ त्यसलाई त्यति अन्डरस्ट्यान्ड र तराईको सबभन्दा फाइटर कम्युनिटी यादव नै त्यसै कारणले भोलि सडक आन्दोलनको लागि उपेन्द्र यादवको सङ्गठन महन्त ठाकुर राजेन्द्र महतोभन्दा कति गुणा बढी इफेक्टिभ छ मैले त्यहाँ लान खोजेको हो जनसङ्ख्याको हिसाबले पनि सिट जित्ने कारण त्यसमा धेरै फ्याक्टर काम गर्छ चुनाव जित्ने बित्तिकै सबै चिज हुन्छ त्यो होइन त्यो 60% भोट पाउनेले हार्छ अपोजिसन ग्रुप 40%ले पाएर पनि यो फर्स्ट पासमा त्यो जित्छ किन 3 जना 4 जना उम्मेदवार हुन्छ भोट बाँडिएको हुन्छ तर समानुपातिकमा त रियल भोट पर्छ त्यसपछि तपाईँलाई बताउँछु 17% 18% यदि भोट माओवादीको पर्छ भने त्यो भोट त अहिले केपीजीले त परेन तपाईँले 64% संसदको सङ्ख्या नगर्नुहोस् म स्टेटको कुरा गर्दैछु स्टेटले नेपालको भौगोलिक बनोट साथसाथ जनसङ्ख्यिक बनोटको आधार तय गर्छ त्यसमा म तपाईँलाई बताउँछु एउटा कुरा के हो भने आजको दिनमा जो बुद्धिजीवी भन्थ्यो कि केपी ओलीले विकास लाउँछ केपी ओलीले पानी जहाज लाउँछ केपी ओलीले घर घरमा ग्यासको पाइप भन्छ त्यही बुद्धिजीवी उहाँको विरुद्धमा कार्टुन बनाइरहेछ उहाँ नै हिजोको कार्टुनको बारेमा व्याख्या गर्दैन थियो मैले कहाँ लाइभ हेर्दै थिएँ कि अनि प्रेत आत्माको घटना त एकातिर के भने उहाँलाई अनुदरवादीको पनि बिल्लो लागेको छ नियम कानुन र संविधान नमान्ने पनि लागेको छ किनकि आखिर संविधान सभा तपाईँ यदि भन्नुहुन्छ त्यस्तो भने 99% मान्छेको संलग्नताले त संविधान बनेको या 98% भनौँ तत्कालीन संसदको मधेसी दलको के सांसद बाहेक बाँकी त सबैले सिग्नेचर गरेको त 33% को संविधानको तपाईँले चाप्दै हुनुहुन्छ भने त्यो के 33% त्यति जनता रिसाउँदैन एउटा कुरा के भने तपाईँले कहाँ हुन्छ भने जहिले पनि कुनै पनि ठुलो घटनाको लागि ठुलो घर बाँड्दाखेरि सानो सलाइको काठी नै काफी हुन्छ यो भन्न सक्नु कि सलाइ थियो यसले के गर्न सक्छ यत्रो ठुलो बिल्डिङलाई केही हार्न पाउँछ यत्रो ठुलो परालको अनि विद्यालय केही हार्म गर्न सक्छ त्यसलाई सिद्ध्याउन सलाइको एउटा काटी नै यथेष्ट छ। त्यस कारण मैले तपाईँले कहाँ घटनाक्रम जोड्न खोजेको भने राष्ट्रपतिजीको यहाँ जुन अस्तिको बिहेभ एक त पस्ने दिने गाह्रो त्यो मलाई होइन पुरो प्रधानमन्त्रीहरूलाई म त्यहाँ भिडियो देखेर भने कि नेपाल यस्तै गणतान्त्रिक देश हो कि किनकि त्यहाँ यदि केपी ओलीलाई जति सम्मानले यदि राष्ट्रपतिजीले गर्नुहुन्छ त्यतिकै इक्वल किनकि संसदीय सिस्टममा जम्मा 2टा नेता हुन्छ संसदमा एउटा रुलिङ पार्टीको लिडर एउटा अपोजिसन पार्टीको लिडर शेरबहादुरजी नेपाली काङ्ग्रेसको सभापति मात्र होइन त्यो दिन प्रतिनिधि सभा डिजो पनि थियो त्यो प्रतिनिधि सभाको जुन हाउसबाट चुनिएको राष्ट्रपति त्यो हाउसको अपोजिसन लिडर हो प्रमुख प्रतिपक्ष मेन अपोजिसन लिडर हो यो होइन कि 4 जना सांसद भएको या सानो पार्टीको तर त्यहाँ जुन अपमानित तरिकाले राखियो
जुन तरिकाले रचिया त्यसको कुनै कट्सी पेश गरेन, कोही कर्मचारी पनि वास्ता नगर्ने र त्यो कुराले र उहाँलाई हस्ताक्षर बुझाइएको छ। केपी ओली मोहन ठाकुरले हस्ताक्षर बुझाएको होइन, एउटा कागज मिले जसमा अहिले कागज मिलेको छ पुरा नेपालको सम्पत्ति जब भूगोल मेरै हो कि मेरो हुन्छ। उहाँले के भन्नु कि 121 सांसद त्यहाँ माधव नेपालजीले प्रश्न गर्नुभएको थियो राष्ट्रपतिजीसँग कि तब म यहीँ आएको छु, म आउनुभन्दा पहिला मेरो सिग्नेचर कसले लायो, म त फिजिकली यहाँ उपस्थित छु। उपेन्द्र यादवले पनि प्रश्न गर्यो 153 मध्येमा 153 मा त आखिर माधव नेपाल ठक्कै सरकारको विरुद्धमा गएछ र सरकारले मेरो सिग्नेचर लगाइदिएछ, त्यो त मिलेन नि। यदि त्यो सिग्नेचर भए पनि त्यो सिग्नेचर उपेन्द्रजीहरूले प्रश्न गरे त त्यो प्रश्न जायज थियो कि थिएन। जस्तै म तपाईँको टिभीमा बोल्छु र तपाईँ भन्नुहुन्छ कोही अमरेश सिंह त त्यहाँ सिंहदरबारमा बसिरहेछ, यो त पत्याउने कुरा भएन नि। यथार्थ म यहाँ तपाईँको अगाडि बोलिरहेको छु, लाइभमा छु नि, रेकर्डिङ छैन नि। त्यस कारणले मैले भन्न खोजेको कि देश दुर्घटनातिर अस्तिको घटनाले गएछ, किनकि शेरबहादुर आजको इतिहासमा लोकेन्द्र बहादुर चन्दबाट पूर्व प्रधानमन्त्री भन्दा सबभन्दा जेठो र सबभन्दा जेठो पार्टीको पनि सभापति हो, दुईटा कुमार लोकेन्द्र बहादुर चन्दपछि। किनकि अहिले बाँचिएको जति प्रधानमन्त्री हुनुहुन्छ, चाहे बाबुराम भट्टराई हो, चाहे माधव नेपाल कुमार नेपाल हुन्, चाहे प्रचण्डजी हुन्, चाहे केपी हुन्, चाहे झलनाथजी, सबैभन्दा उम्रमा पनि सबभन्दा जेठो शेरबहादुरजी हुन्छ। उहाँको उमेर 78 वर्षको छ, 78 वर्ष बाँकी छैन, एउटा लोकेन्द्र बहादुर चन्द बाहेक बाँकी सबै पूर्व प्रधानमन्त्री बितिसक्नु भएको छ। दोस्रो कुरा, नेपालको इतिहासकै सबभन्दा पुरानो पार्टीको पनि सभापति हो। त्योलाई जुन अपमानित फिल भएको छ, जुन मैले उहाँ सभापतिजीको फेसियल एक्सप्रेसन बुझ्दाखेरि उहाँको देख्दाखेरि आक्रोशित हुन्छ, रिसाउनु भएको छ। सिङ्गो पार्टी त्यसबाट आन्दोलित छन्, अपमानित महसुस गरेका छन्। यसको अर्थ यो अपमान मैले तपाईँलाई बताउँछु, यो अपमान नेपालको अहिलेको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको टसलको बिउ हो मेरो भन्छु। पहिला सिम्टम जस्तै थियो, अहिले प्रत्यक्ष देखियो। किनकि केपी ओली कुनै हालतमा छोड्न चाहनुहुन्न प्रधानमन्त्री, किनकि उहाँसँग 5वटा संस्था साथमा छ। 5वटा संस्था पनि बताइदिनुहोस् न। 5वटा संस्था भनेको राष्ट्रपति, किनकि उहाँले सादा कागजमा पनि राष्ट्रपतिसँग साइन गराउन सक्नुहुन्छ। राष्ट्रपति उहाँको साथमा हुनुहुन्छ, एक साथमा नेपालको सबै संवैधानिक अङ्ग उहाँको साथमा छ, किनकि त्यो संवैधानिक प्रक्रियाबाट नियुक्ति नभएको हो अनि हुकुमी शासनको भरमा भएको छ। कार्यकर्ता स्वभावका मानिसहरू छन् संवैधानिक अङ्गका प्रमुखहरू, सुरक्षा निकायका पुरै यसमा छन्, किनकि सुरक्षा निकायलाई अन्य भनिरहेको छ कि रिटायर भएपछि तपाईँलाई रक्षा मन्त्री दिन्छु अथवा यो सबै तमाम प्रक्रिया। तेस्रो कुरा सुरक्षा मन्त्रालय आकर्षित, तेस्रो ताकत। चौथो ताकत भने तपाईँलाई म बताउँछु कि आजको दिनमा हाम्रो दक्षिणी छिमेकी पनि उहाँसँग छन्। भारत अलि खुलेरै भनौँ, भारत ओलीको पक्षमा छ, पक्षमा देखिन्छ, किनकि जुन मन ठाकुर राज महतोको मुभले आम जनता बुझ्ने गरी देखिन्छ। अनि त्यसै कारण न त अहिलेसम्म यत्रो प्रक्रिया हुँदाखेरि भारतबाट कुनै न कुनै विज्ञप्ति आउँथ्यो कि दिस इज द मेजर सेटब्याक अफ द डेमोक्रेसी। जस्तै पार्लियामेन्ट डिजल्भ गर्दाखेरि अथवा भनौँ न यत्रो सिग्नेचर लिएर जाँदाखेरि पनि बहुमतलाई बहुमत नमान्ने, अल्पमतले चलाइराख्ने। अनि त्यसै कारणले यो जुन संस्थाहरूको जुन तपाईँले कोर्टलाई के ठान्नुहुन्छ यस्तो अवस्थामा? हेर्नुहोस्, कोर्टले तपाईँलाई सबभन्दा अहिलेको स्थिति कोर्टलाई गाह्रो छ। कोर्टलाई के भने हिजो पनि सबभन्दा, किनकि अहिले के भएछ भने कोर्ट दुईटै पक्षको बिचमा स्यान्डविच भयो। सरकारको विरुद्धमा जान्छ भने सरकारसँग उसको सहकार गर्ने आवश्यकता हुन्छ। यता पब्लिक सेन्टिमेन्ट र मिडिया र यत्रो पार्टीहरूको विपक्षमा जान्छु फिर संविधान र कानुन साथ दिइरहेछ नि कोर्टलाई के। त्यस कारण यस्तो अवस्थामा कोर्टले लामो लम्ब्याउँछ, किनीहरू आफै, किनकि यो लडाइँ कानुनी संवैधानिक लडाइँ भन्दा अब राजनीतिक लडाइँ हो। मैले तपाईँले कहाँ लाग्न खोजेको हो, कोर्टले जे निर्णय गरे, जस्तै कोर्टले त निर्णय गरे संसद पुनर्स्थापन भएको, तर पुनर्स्थापन भएपछि कहिले पनि संसद चलेको छैन। हाजिरी हामी गरेका थियौँ, भत्ता हाम्रो आयो होला, राजनीतिक स्थिरता चाहिँ दिएन। राजनीतिक स्थिरता होइन, प्रधानमन्त्री चल्नै दिएन नि, एउटा पनि विधेयक ल्याएन, टसलमै चलिरह्यो राजनीति। र त्यो संसद नचल्नुमा आखिर त्यसको परिणाम फेरि के हो, विघटनतिर हो। किनकि प्रधानमन्त्रीको कम्फर्टेबलको संसद थिएन। त्यस्तो अवस्थामा या त प्रधानमन्त्री छोड्नु पर्थ्यो या संसदमा विश्वास लिनु पर्थ्यो सबै राजनीतिक दलसँग कुरा गरेर। उहाँ अहिले कुनै पनि कम्प्रोमाइजको अवस्थामा देखिँदैन। सबैले तह लगाउनुमा देख्नुहुन्छ। सबैले तह लगाउँदा देश
अहिले मुठभेडको स्थितिमा गएको छ। एउटा कुरा आम दर्शक दोस्रो कुरा बताउँछु, भारतको लागि पनि बडा चुनौतीपूर्ण छ। दुईटाको लागि अब गाह्रो हो। एउटा सर्वोच्च अदालतलाई कि सर्वोच्च अदालत यत्रो ठुलो संसदको संख्या सहित कांग्रेस जस्तो ऐतिहासिक र देशको एउटा लोकतान्त्रिक पार्टीले अब उभिसकेको अवस्थामा हिजो उठेको थियौँ। हिजो व्यक्तिगत रूपमा कसैले भने होला के भने गलत भएछ, तर अब त इन्स्टिट्युसनली उठेको छ नि। अब त्यसको लागि नेवी सङ्घ तरुण दल जेल जान पनि तयार छ नि, हामी नि जेल जान तयार छ नि। यस्तो बेलामा सडकमा जेल जाने अहिले होइन भने यो कोभिडको कारण प्रधानमन्त्रीको एउटै लाइफलाइन अहिले कोभिड छ। कोभिडको नाउँमा सडक आन्दोलन हुन सक्छ। लाइफलाइन उहाँका लागि लाइफलाइन हो। कहिलेकाहीँ के हुन्छ कि अनि कुनै अनि शासकको लागि कुनै घटना परिघटना लाइफलाइन हुन्छ। यो अहिलेको प्रधानमन्त्री या अहिलेको राष्ट्रपतिको लागि यो कोभिड उहाँको लागि लाइफलाइन हो। उहाँको इच्छा होला कि कम्तीमा यो कोभिड 1 वर्ष लम्बियोस्, कि कोभिडको नाउँमा जनता सडकमा नआउँ। अब जनता सडकमा आउँछ भने त्यहाँ त राष्ट्रपति प्रधानमन्त्री व्यक्ति पनि होला, त संस्था हो। दुईटै विवादमा तानिन्छ। उहाँहरू आफ्नै कारण ताने, किनकि प्रधानमन्त्रीले राष्ट्रपति संस्थालाई त्यति विवादित बनाउनु आवश्यक थिएन। प्रधानमन्त्री विवादित हुन्छ किनभने पोलिटिसियन हुन्छ। राष्ट्रपति त देशको संरक्षक हुन्छ, संविधानको संरक्षक हुन्छ, देशको अभिभावकत्व हुन्छ। अभिभावकको काम होइन कि एउटा पक्ष लिएर सबैलाई हान्ने टाउकोमा बजार्ने, त्यो अभिभावकत्व भूमिका भएन। अस्ति राष्ट्रपतिबाट भएन। त्यो राष्ट्रपतिले के गर्न सक्नुहुन्छ बताइदिनुहोस् त। प्रधानमन्त्रीले लगेको सिफारिस उहाँले नो गर्न सक्नु होइन। प्रधानमन्त्री भोलि देश बेच्यो भने त्यसमा छाप लगाउनुहुन्छ र प्रधानमन्त्री भोलि लेख्नुहुन्छ कि नेपाल बेचे, के उहाँ छाप लगाउनुहुन्छ? अधिकारको प्रयोग भनेको दुरुपयोग होइन। उहाँ राष्ट्रपतिजीले जुन अहिले प्रधानमन्त्री भने स्वविवेकी अधिकार भयो। स्वविवेकी अधिकार के हो भने अलिकति तलमाथि छ भने आफ्नो डिसिजन गर्ने। तर हाकाहाकी 149 जना, किनकि एउटा सामान्य 1 क्लास पढ्ने बच्चा पनि भन्छ कि 149 ठुलो कि बाँकी 120 ठुलो 110 ठुलो। प्रधानमन्त्री थियो, राष्ट्रपतिले के गर्न सक्नुहुन्थ्यो भने ल ठिक छ, तपाईँहरूको हस्ताक्षर विवाद छ, तपाईँहरू यहीँ राष्ट्रपति कार्यालयमा आएर हस्ताक्षर गर्नुहोस्। तपाईँहरूले नभए प्यारेड मार्च गर्छ, फिजिकली उपस्थित हुनुहोस् कि कुन सांसद शेरबहादुर देउवातिर छ, कुन सांसद केपीतिर छ। राति 12 बजे बोलाएर 11 बजे, जसरी यो के भने यो त अर्को कोष पर्व हो नि। तपाईँले कोष पर्व भनेको खालि मान्छे मनाउनलाई कोष पर्व भएन नि। यो संवैधानिक कानुनी हिसाबले यो लोकतान्त्रिक गणतन्त्रको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको त कोष पर्व हो। यो 1 बजे 2 बजे राति किन चोर बाटोबाट गर्नुपर्ने? 2 बजे राति देश सुतिरहेको हुन्छ। 2 बजे राति विज्ञप्तिमा त राष्ट्रपति कार्यालय 11 बजे राति के त्यो भोलिपल्ट पो यसै पनि हुन्थ्यो नि, शनिबारै थियो। भोलिपल्ट त कुनै कोर्ट जान्थेन नि। त्यस कारणले यो जुन आफैमा जसरी मानौँ न कि नानाइटी हत्याकाण्ड दिउँसो त भएन नि, राति भयो 10 बजे। त्यो 10 बजे राति पछिको जुन घटना भन्छ त्यो आफै षड्यन्त्रकारी मुलकले जनताले बुझ्छ, बुद्धिजीवीले बुझ्छ र बुझ्नु पनि पर्छ। उहाँले राजनीतिक सल्लाह लिनुभयो त कोसँग सल्लाह लिनुभयो? उहाँले 5 जना 10 जना वकिलको एउटा जुरी गठन गरेर मलाई यसमा सल्लाह दियो। सर्वोच्च अदालतमा पनि लेख्न सक्नुहुन्थ्यो, अटर्नी अफिसलाई लेख्न सक्नुहुन्थ्यो कि मलाई यस्तो यस्तो 2टा दाबी आएछ, किनकि कन्ट्राडिक्सन छ आफैमा। बुझ्ने मान्छेलाई एनालिसिसलाई कहाँ गर्न सक्छ? प्रधानमन्त्री दिउँसै 2 घन्टा पहिला के भन्नुभएको थियो कि मेरो बहुमत छैन, अरूले जसले सरकार बनाओस् म तयार छु। 2 घन्टा मैले अहिलेसम्म दावा पनि गर्छु, अब म दावा पनि गर्छु। पत्रकारले प्रश्न गर्छ पत्रकार सम्मेलनमा, त्यहाँ अनि अमित ढकालदेखि लिएर विमल गौतमदेखि लिएर ऋषि धमराले प्रश्न सोधिरहेको थियो। त्यो म त्यो हेरिरहेको थिएँ लाइभ, किनकि हामी हरेक घटनाक्रमलाई नजिकबाट। त्यो 2 घन्टामा बहुमत नपुग्ने, 2 घन्टामा एकैचोटि 153 कसरी पुग्ने? बहुमतभन्दा पनि धेरै। त त्यहाँ के हुन्छ नि, जालसाजी एकदम देखादेखि छ। बेइमानी हुन्छ, राजनीतिमा बेइमानी हुन्छ, तर अलिकति नदेख्ने गरी, यो देख्ने गरी नाङ्गे रूपमा भयो। यसले मुठभेड हो। दोस्रो कुरा त्यही जाँदाखेरि ल यहाँ त विपक्षी दलको नेताजी पनि आउनुहुन्छ, ल चिया खाउँ के छ कसो छ, अलिक मिठो व्यवहार गर्दै पनि थियो। तर तपाईँले गएर एउटा फोरमा राख्ने हो भने एउटा सटर छ त्यहाँ राष्ट्रपतिमा, हामी त त्यो बसिने सटरमा हामी त्यतिकै घुमिराखेँ, तर सटरमा कोही गमलाको क्यारी छ त्यहाँ बसिरहेछ, को प्रधानमन्त्रीहरू मन्त्रीहरू भनेको देशको यस्तै छ।
किन गणतन्त्रमा यो लेखेको थिएन कि राष्ट्रपति र प्रधानमन्त्री मात्र सम्मान पाउँछ, बाँकी जम्मै निर्वाचित प्रतिनिधि अपमानित हुनुपर्छ। यो संविधानले अलाउ गरेका छैन। उहाँ पनि एउटै निर्वाचन क्षेत्रबाट जितेर आएछ, हामी पनि एउटै निर्वाचन, बहुमतको संख्या भएको कारणले उहाँ प्रधानमन्त्री, त्यस कारण प्रधानमन्त्रीलाई हामी सम्मान गर्नुपर्छ एउटा संस्था। तर यसको अर्थ नहीं कि प्रधानमन्त्रीलाई सम्मान गर्ने नाउँमा राष्ट्रपतिलाई सम्मान गर्ने नाउँमा बाँकी सबै अपमानित हुनुपर्छ, बाँकी सबै तिरस्कृत हुनुपर्छ, बाँकी नियम कानुन संविधानलाई पालनै गर्नु पर्दैन उहाँहरूलाई, त्यो होइन। किनकि यो संविधानभन्दा माथि राष्ट्रपति भयो। त्यस कारण मैले के कहाँ लाग्न खोजेको छु, यो राजनीतिक ध्रुवीकरण अस्तिदेखि भयो। किन मैले गिजा बाबु र पूर्व राजा ज्ञानेन्द्रको कन्भर्सेसन पनि गिजाले आफ्नै मुखले हामीलाई सुनाउनु भएको थियो र अहिले हामी आफ्नै आँखाले देखेको राष्ट्रपति कार्यालयबाट जुन विपक्षी दलको नेता लगायत पूर्व प्रधानमन्त्री सांसदहरूलाई अपमानित गरेको दृश्य मेरो आफ्नै आँखाले देखेको हो। त्यो दुईटै ऐतिहासिक मोमेन्टले ऐतिहासिक घटना निम्ताउँछ। हिजो त्यो घटना निम्ताइसकेका छ र यो अस्ति भने गिजाउको र पूर्व राजा ज्ञानेन्द्रको घटनाले र यो घटनाले अब घटना निम्ताउँछ। यो के ल्याउन सक्छ जो घटना निम्त्याउँछ तपाईँ भन्दै एउटा कुरा नेपाल ल्याउनका लागि यो राजनीतिक दलहरू यो ढङ्गले टसल गरिरहेका छन्। नेपाली जनता दुखी छन्, रोजगारीको अवसर छैन, कुनै कोभिडबाट यत्रो पीडित मानिस मरिरहेका छन् दिनानुदिन, त्यसप्रतिको मलमपट्टि कतै केही छैन। अनि यो राजनीतिक लडाई के ल्याउनका लागि बताइदिनुहोस् त। होइन, एउटा कुरा के राजनीतिक लडाई अहिले के भने कि तपाईँले कोभिडको नाउँमा भ्रष्टाचार तन्त्र क्रिएट गर्न सक्नुहुन्न। एउटा कुरा मैले त भने होइन, अहिलेकै स्वास्थ्य मन्त्रीले भनेको कि कमिसन तन्त्र बिचौलियाको कारणले अनि कुनै बिचौलिया उहाँको वर्डबाट टिपिकल वर्ड थियो, त्यो कारणले खोप आउन सकेन। इन्डियाको 10 लाख खोप जुन आउनुपर्ने थियो त्यो कमिसनको कुरा नमिलेर र उहाँले प्रष्ट रूपले नि भन्नुभएको थियो, व्यापारीहरूको नाउँ भन्नुभएको थियो। पछि उहाँ आफ्नो जागिर बचाउनलाई करेक्सन गर्नुभयो। तर के भने अहिलेको स्वास्थ्य मन्त्री सबभन्दा इन्कम्पिटेन्ट स्वास्थ्य मन्त्री हुन्। किनभने इन्कम्पिटेन्ट मान्छेलाई राखेर अहिले तपाईँले आफ्नो कब्जा गर्न सक्नुहुन्छ त सरकार चलाउन सक्नुहुन्न। अहिले तपाईँलाई बताउँछु, यस्तो कोभिडको मारमा सरकारको तर्फबाट के भएछ, एउटा लकडाउन बाहेक सरकारको तर्फबाट सरकारले 5 सालको अवधि भएको थियो, एउटा पनि अक्सिजन प्लान्ट बनाउन सक्यो, एउटा पनि नयाँ कोभिड अस्पताल बनाउन सक्यो, डाक्टरहरूको संख्या थप्न सक्यो। तपाईँलाई बताउँछु कि तपाईँले सरकार त यसको खबरदारी काम गर्न त विपक्षीको छ। यसको अर्थ होइन कि हामी जनतालाई अहिले सडकमा उतार्छौँ, तर हामी यो इस्युलाई छोड्दैन, काङ्ग्रेस पार्टी छोड्दैन, निरन्तर चलिरहन्छ। जाने अवस्था नभए पनि अरू ढङ्गले काम गरिरहन्छ। दोस्रो कुरा यो लडाई कानुनी संवैधानिक र राजनीतिक, मेरो वर्डलाई माइन्ड गर्नुहोस्, कानुनी संवैधानिक र राजनीतिक रूपले जान्छ। सडकदेखि अदालतसम्म चल्छ, मिडियादेखि हेर्नु न प्रेस विज्ञप्तिसम्म चल्छ। तपाईँले बताउँछु र यसले के हुन्छ भने जुन हिजोको दिनसम्म केपी ओलीजीको पकड थियो नि, उहाँको डरले कोही बोल्थेन। न उहाँको डरले सही कुरामा अगाडि भन्नै सक्दैन। उहाँको कुनै पनि सचिव, कुनै पनि मन्त्री, कुनै पनि सुरक्षा निकायका प्रमुख चाहे जुनसुकै आइजी होस् जुनसुकै, त्यसले उहाँले के बुझ्नुहुन्थ्यो कि मैले जे गरेछु सही छु। किन सही एडभाइजरको उहाँको अभाव छ, एसमेनको खोजीमा उहाँ, किनकि उहाँ विगत 3 वर्षमा एसमेन मात्र राख्नुभयो। त्यो राजनीतिक लागि सबभन्दा खतरनाक स्थिति त्यही हुन्छ। त्यसले के हुन्छ भने मैले जे गरेछु सही सत्य गर्छु, यही सत्य हो। सत्यको डिस्टोर्टेड रूप त्यो जुन चाटुकारहरूले बताइदिन्छ। उहाँको एउटा भजन मण्डली छ, त्यो भजन मण्डली सबै चाटुकार। देश कहाँ गइरहेछ, जनताको मानसिकता कहाँ गइरहेछ, राजनीति कहाँ ध्रुवीकरण भइरहेछ, त्यो कुरा उहाँलाई कसैले बताउन सकेन। त्यस कारणले उहाँमा दुईटा मनोभावना छ। लुइस फोर्टिनको त म आई एम द स्टेट, कि यो देशमा केपी ओली के गर्न सक्दैन। दोस्रो कुरा एको हम द्वितीय नाति, म भन्दा बाहेक कोही छँदै छैन। लुइस 14सँग तपाईले तुलना गर्नु हैन। अब यहाँ बताइदिनुहोस् त, सर्वोच्च अदालतमा एकपछि अर्को दर्जनौं रिट पर्लान्। हजुर, त्यसको फैसला आर्थिक फैसला चुनाव गर्ने कुरो छ। नेपालमा मन्सिरमा कुनै चुनाव हुँदैन। यो मन्सिरमा यो नीति संवैधानिक बाध्यताले, किनकि त्यो घोषणा गरे बापत 6 महिना खान पायो। रियल लडाई कहिले सुरु हुन्छ मेरो आफ्नो आकलनले कि असोज कार्तिकदेखि लडाई सुरु हुन्छ। भनेपछि आगामी कोभिड पनि
कम भइसकेका हुन्छ, अलिअलि चसल त पहिलेदेखि हुन्छ। जस्तै अब उहाँ नेभी सङ्घको या तरुण दलको या काङ्ग्रेसको कार्यकर्ता थुन्न थाल्नुहुन्छ, विभिन्न मुद्दा लगाउन सक्नुहुन्छ। तपाईँले बताउँछु लम्साल आयोगदेखि लिएर विभिन्न मुद्दा लगाएर त ज्ञानेन्द्र शाहले त सकेन नि, हात खडा गर्नु पर्यो नि। अहिले उहाँ केही मान्छेलाई दुःख दिन सक्नुहुन्छ, त्यो उहाँसँग छ पर्याप्त क्षमता, तर लास्टमा सबभन्दा बढी दुःख पाउने उहाँ नै हो र राष्ट्रपतिजी नै हो। मेरो यति मात्र उहाँलाई एकदम विनम्रतापूर्वक सबभन्दा दुःख पाउने उहाँ भनेको केपी ओलीजी र राष्ट्रपति। यदि ओलीजीको राजनीतिक तलामाथि भयो भने राष्ट्रपतिमाथि महाभियोग लगाउँछन् अपोजिसनले? होइन, महाभियोग लगाउनु भन्दा पनि महाभियोग भन्दा जनताले फालिदिन्छ त त्यो के। जस्तै केपी ओली विद्या भण्डारीले दुःख पायो भने मलाई केही सिम्पथी हुन्थ्यो, तर राष्ट्रपति संस्था दुःख पाउँदैछ भने गणतन्त्र दुःख पाउँछ। के हुन्छ त्यसपछि? के आउँछ सिस्टम? त प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भने राष्ट्रपतिमाथि जो औँलो ठड्याउने काम भइरहेको छ यो गणतन्त्रमाथिको आक्रमण हो र कुनै अरू संस्थालाई चाहिँ सरकार मौसुब भन्ने जनताबाट आएको जनताको त्यो व्यक्ति त्यति माथिल्लो तहमा पुगेकोलाई चाहिँ तिमी भन्ने उहाँको जो प्रश्न छ। उहाँले पनि पूर्व राष्ट्रपतिलाई बोलेको कोट अस्ति मिडियामा दिइरहेको थियो कि पूर्व राष्ट्रपति जबकि सबभन्दा मर्यादित राष्ट्रपतिको रूपमा अहिले दुईटा राष्ट्रपति भएछ, त दुईटैमा कम्पेयर गर्दाखेरि रामवरणजीसँग अहिलेको राष्ट्रपति विद्या भण्डारीको कुनै तुलना गर्न सक्दैन। किनकि राष्ट्रपति संस्थालाई एउटा दल एउटा गुटको पोल्टोमा कहिले पनि राखेन रामजी। उहाँ पनि अलिक तलमाथि गर्नुभयो, एउटा कटवाल केसमा मात्र अनकन्स्टिट्युसनल भएको थियो, बाँकी कुनै केसमा त्यो पनि एउटा आर्मी इन्स्टिट्युसन बचाउनको लागि। तर उहाँ इन्स्टिट्युसन एउटा व्यक्ति बचाउनको लागि राष्ट्रपतिजीले जसरी दुरुपयोग गर्नुभयो, 1 मिनट पनि बस्नु। किनकि फोनमा भनिन्छ कि यस्तो जाँदैछ, पहिले उहाँ विज्ञप्ति तयार हुन्छ, पहिले सिग्नेचर तयार हुन्छ, कागजमा पुगिदिकन दर्जनौं अध्यादेश पहिले पास गरेको विज्ञप्ति जारी हुन्छ। यो दुर्भाग्यको कुरा, यति जानकारी हामीसँग पनि हुन्छ। दोस्रो कुरा तपाईँलाई बताउँछौँ कि राष्ट्रपतिले यस्तो क्राइसिसको बेलामा अभिभावकत्व, राष्ट्रपतिले कहिले पनि निर्मलाको केसमा बोल्नु भएन, कहिले पनि भ्रष्टाचारको केसमा बोल्नु भएन। तपाईँलाई बताउँछु कहिले पनि उहाँले यो देशमा यत्रो द्वन्द्व भइरहेछ, यत्रो मान्छे मरिन्छ, कोभिडको बारेमा बोल्नु भएन। किनकि राष्ट्रपति अब तलब भत्ता र एउटा गुटको संरक्षणको लागि होइन, देश र जनताको संरक्षणको लागि हो। किनकि त्यो एउटा अभिभावकत्व भूमिकाको लागि थियो र चुनिसकेपछि ठिक छ, चुनाव एउटा पार्टी पद्धतिबाट नै हुन्छ, पार्टीकै उहाँ सदस्य राष्ट्रपति बन्नुभन्दा पहिला हुनुहुन्थ्यो होला, तर बनिसकेपछि उहाँ देशको सदस्य हो, कुनै पार्टीको सदस्य होइन। त्यो कुनै पनि पार्टीको सदस्यभन्दा माथि उठ्नु पर्थ्यो उहाँले, चाहे जुनसुकै पार्टीको राष्ट्रपति, चाहे भोलि हाम्रै पार्टीको बन्ला। त्यस कारणले एउटा कुरा के भने व्यक्तिको काम कारबाहीले संस्था समाप्त हुन्छ। जस्तै मैले तपाईँलाई भने नि, पूर्व राजा ज्ञान शाहको काम कारबाहीले राजतन्त्र समाप्त भएको हो, त्यही वीरेन्द्र बाँचेको भए त्यो राज संस्था समाप्त हुन्थेन। किनकि जसले बढी आफूलाई एक्टिभ बनाउँछ, किनकि हरेक ठेक्कापट्टामा उनीहरू इन्टरफेयर किन गर्नु पर्यो? किनकि नेपाल सोसाइटी सानो छ नि, सबै एकअर्काको बुझिरहेको हुन्छ। दोस्रो कुरा, सबै नियुक्तिमा भागभण्डा राष्ट्रपतिले किन लिनु पर्यो? एउटा कुरा, यो भागभण्डाको राजनीतिले र आफ्नो मान्छे सबै ठाउँमा नियुक्ति, अहिले जुन नियुक्ति भएछ कुनै पनि मापदण्ड पुरा गरेका छैन। जति आयोगहरूको नियुक्ति भएछ यो 40-45वटा आयोगको त्यतिकै भर दिएको छ। संवैधानिक अङ्गदेखि अनेकौं राजनीतिक नियुक्तिहरू सबै जे जति कुनै प्रकार। दोस्रो कुरा के भने 3 वर्षमा एउटै काम है, यो प्रतिनिधि सभा समाप्त पार्नु, संसदलाई समाप्त पार्नु। संसद केही होइन, संसदीय समिति केही होइन। जब संसद कमजोर भएपछि त्यही संसदबाट बनेको प्रतिनिधि कसरी राम्रो हुन्छ? मानौँ न, दुध यदि अमिलो छ भने दुधबाट बनेको मिठाई कसरी मिठो हुन्छ मलाई बताउनु, गुलियो कसरी हुन्छ मलाई बताइदिनु न। यदि तरकारी अमिलो भइसकेको छ भने त्यही तरकारी माने भातमा मिसाउँदा खान्छ, किनकि त्यो संसदबाटै त प्रधानमन्त्री बनेको नि, त्यही संसदबाट नै राष्ट्रपति बनेको नि। त्यस कारण आफू बन्ने र त्यसलाई भर्याङ जस्तै फाल दिने, त्यसले मलाई लाग्छ कि मैले कसैप्रति मेरो कुनै आग्रह पूर्वाग्रह छैन, तर मैले आगामी राजनीतिक असाध्य कन्फ्रन्टेसनको तनाव र केही महिना नेपालका धेरै तनावमा गइदिन्छ। नेपालको राजनीति अब तनावमा जान्छ, यो रूपमा रहँदैन, अर्को स्थिति सिर्जना। तपाईले मैले अर्को कुरा भन्छु, दुईटा लाभ धेरै अप्ठ्यारो छ। भारतलाई पनि छ एउटा चुनौती छ कि एउटा लोकतान्त्रिक शक्ति, हिजोसम्म माओवादीसँग के विभेद छ, माओवादी को बारेमा उहाँको धारणा आफ्नो ठाउँमा होला, त काङ्ग्रेस जस्तो एउटा पारम्परिक मित्र ट्रेडिसनल फ्रेन्ड भारतको थियो र एउटा लोकतान्त्रिक शक्ति थियो। भारत एउटा लोकतान्त्रिक देश छ, त्यसको विरुद्धमा गएर मात्र केपी ओलीलाई सपोर्ट गरेर भारतलाई पनि आउँदो दिनमा चुनौती छ। म एकदम प्रष्ट रूपमा भन्न चाहन्छु, कोर्टलाई पनि त्यही छ।
कि एउटा लोकतान्त्रिक पार्टी लोकतन्त्रको रक्षालाई बनेको सर्वोच्च अदालत एउटा व्यक्तिको रक्षाको लागि यदि उभिन्छ भने कोर्ट पनि समाप्त हुन्छ। त्यसकारण यो दुईटाले बडा गाह्रो छ। त्यसकारण यो दुईटा रिभिजिट गर्छ होला मेरो आफ्नो बुझाइ। तेस्रोको पुनर्विचार गर्ने अवस्थामा जान्छ कोर्ट र भारत तपाईँको भनाइमा। किनकि तपाईँले कहिले पनि कमजोर शक्तिलाई बोकेर धेरै दिन टिक्न सक्नुहुन्न। यदि केपी ओलीलाई नै यदि अन्तिम अन्तसम्म बोक्यो भने जब कन्फ्रन्टेसन सुरु भयो, आजको कुरा होइन, आज 2 महिना बोक्न सक्नुहुन्छ किनकि त्यो मङ्सिर पुसदेखि कन्फ्रन्टेसन भयानक त्यो कन्फ्रन्टेसनमा यदि भारतले जुन तरिकाले ओपनली अहिले केपी ओलीलाई बोकिरहेछ या महन्त ठाकुर राज महतोको मार्फत या सर्वोच्च अदालतले जुन तरिकाले प्रधानमन्त्रीको प्रभावमा कुनै निर्णय यदि गर्न खोज्यो भने त्यो दुईटै संस्थाको लागि, भारतको लागि पनि कोर्टको लागि पनि आउँदो दिन धेरै चुनौतीपूर्ण हुन्छ, काम गर्न गाह्रो हुन्छ। एउटा कुरा। दोस्रो कुरा तपाईँलाई म बताउँछु कि सुरक्षा निकायहरूलाई पनि गाह्रो छ किनकि अब त एकदम ब्रिफिङ त भित्रभित्रबाट आउन थाल्छ। किनभने भने नि कि यो देशको सम्पूर्ण संरचना दुईटामा विभक्त छ, कम्युनिस्ट र काङ्ग्रेसमा विभक्त छ। पार्टी अन्य पनि होला, अन्य पार्टीलाई म कुनै होइन। तपाईँले नारायण बिजुलीको कुरा त के हो भने यो 77 जिल्लामा एक जिल्ला भक्तपुरमा प्रभाव छ, त्यो पनि पुरा प्रभाव छैन। पुरा प्रभाव भएको त उहाँ सबै सिट जितेर आउनुहुन्थ्यो नि। त त्यस कारणले नारायण बिजुली या कमल थापाको स्टेटमेन्ट असान्दर्भिक हुन्छ। मिडियाको लागि एउटा न्युज बन्न सक्छ तर जनताको लागि त्यसको इममेटेरियल छ। तपाईँलाई बताउँछु र व्यवस्थाको लागि इममेटेरियल छ। जस्तै नारायण बिजुली एउटा भोट कपिललाई दिएर नै केही तिर मान्नेवाला छैन। कमल थापा 10वटा स्टेटमेन्ट दिएर पनि केही तिर मान्नेवाला छैन। तपाईँले एकदम दुईटैप्रति मेरो रिगार्ड छन्, तर यथार्थ त्यो पनि, त्यो यथार्थ यदि बुझ्न सकेन भने दुर्घटना हुन्छ नि। कमल थापा त हिजोको दिनमा राजालाई साथ दिएकै थियो नि, किन राजा बचाउन सक्नु भएन? तपाईँलाई म बताउँछु राजाको त गृहमन्त्री नै थियो नि। हामी थुनामा हुँदाखेरि उहाँ गृहमन्त्री हुनुहुन्थ्यो किनकि हाम्रो एकचोटि उहाँले के कार्यक्रममा आउनुभयो हामी थुनामा बसिरहेको थियौँ गर्न आउनुहुन्थ्यो, मलाई एकदम सम्झनै छ। त्यसै कारणले तपाईँले बन्द कमराको पोलिटिक्समा प्ले गर्न सक्नुहुन्छ, सडक आन्दोलनमा उहाँहरूको भूमिका हुँदैन। अब म तपाईँसँग एक विषय उठान गर्छु। दोस्रो कुरा, यो अवस्थामा एमाले एक रहँदैन, दुईटा पार्टी त फुट्छ तत्कालको परिणाम एमाले र जसपा। एमाले र जसपा फुट्ने निर्क्योल छ। दोस्रो कुरा, काङ्ग्रेसमा जुन अलिकति भित्र तनाव पनि थियो, त्यो तनाव पनि सामेल भएर युनिटी बढ्छ। हेर्नुहोस्, यसको अलग अलग इफेक्ट पर्छ। त्यस कारणले शेरबहादुरजीलाई जुन तरिकाले 3 वर्ष अलमल पारेर प्रधानमन्त्रीजीले शासन गर्नुभयो, शेरबहादुरजी आफै अब नेतृत्व गर्न उठिसकेपछि त्यो सामान्य अवस्था सरकारको लागि रहँदैन, नेपालको राजनीतिको लागि रहँदैन। म काङ्ग्रेसको सदस्य भएको नाताले भनेको नि, म एउटा स्वतन्त्र पक्षले विश्लेषण गर्दाखेरि कि अहिले हामी राति सुत्न पाइरहेछौँ कि हामी लागेको गणतन्त्र, हामी लागेको संहिता, हामी लागेको समावेशिता, हामी लागेको धर्मनिरपेक्षता, हामी जुन 62-63 आन्दोलनको एउटा सक्रिय भूमिका गर्ने कार्यकर्ता थिए, हेर्दा यही नेताहरूको कारणले जम्मै चिज समाप्त हुँदैछन् र अब हुने जुन यसको उपलब्धि गर्ने चाहिँ कतातिर जान्छ भने अहिले जुन 46 सालदेखि जुन राजनीति गर्नुहुन्छ त्यो सबै वास आउट हुन्छ। म तपाईँसँग यसमा अलि स्पष्ट हुन खोजेको, शेरबहादुरजी 2 पटक फेरि प्रधानमन्त्री हुन खोज्नुभयो, 2 पटक बल्ड्याङ खानुभयो। बल्ड्याङ भनेको खाडाउनु पर्छ। दोस्रो विषय, जब एमाले फुट्दैछ, जसपा मधेसको जो आफूलाई अलिकति सङ्गठित बनाएको तागत त्यो विभाजित हुँदैछ, नफुटेको कुनै तागत छ भने त काङ्ग्रेस मात्रै छ। काङ्ग्रेसका लागि त हरियाली छ, उर्वर भूमि छ, यो किन चुनावमा जान चाहँदैन बताउनुहोस्? सम्भावना उसले देख्दैन। अब चुनाव जित्दैन भने चुनाव खालि जित हारले पनि व्यवस्था टिक्दैन। थियो त कम्युनिस्टको 2 तिहाई थियो तर टिकेन नि, सरकार पनि टिकेन, व्यवस्था पनि टिकेन। काङ्ग्रेस त्यसमा काङ्ग्रेसको एउटा मिनिमम बटम लाइन के छ भने जब लोकतन्त्र, डेमोक्रेसी र संविधानमाथि प्रहार हुन्छ काङ्ग्रेस उठ्छ। तपाईँलाई पहिला पनि बताउँछु कि ठिक छ 17 सालमा राजा महारानीले संवैधानिक कु गर्यो, त्यो पनि कु नै हो। यता पनि तपाईँले 62-63 मा राजाले कु गर्यो, तर दुईटै पछि 46 सालको नेतृत्व पनि काङ्ग्रेसले गरेका छ र 63 को 62-63 आन्दोलनको नेतृत्व पनि काङ्ग्रेसले गरेका छ। तपाईँलाई बताउँछु त्यो काङ्ग्रेस एज ए पार्टी
कांग्रेस जैसे पार्टी आफैमा एउटा अजबको पार्टी छ, तपाईँले बताउँछु त्यो बुझेर हामी लागेको हो। किन त्यहाँ 10 थरीको मान्छे होला, 10 थरीको कमजोरी होला, तर लोकतन्त्र र जनताको अधिकार र संविधानमाथि प्रहार भएपछि कांग्रेस नेतृत्व जुरुक्क उठ्छ र जुरुक्क उठेपछि जनता पनि साथ दिन्छ। साथ दिएको इतिहास छ, इतिहासबाट नै कसरी शिक्षा लिन्छ। र आजको दिनमा तपाईँलाई बताउँछु कि सबभन्दा विवाद तहमा गइसकेको छ। मैले तपाईँलाई भने र खास गरी अस्तिको घटनाको म आफै एउटा आई विटनेस छौँ राष्ट्रपति कार्यालयको। त्यति अपमानपूर्वक सरकार बन्ने नबन्ने आफ्नो ठाउँमा छ, प्रधानमन्त्री नभन्नु, तर एउटा जिम्मेवार मान्छेहरू आउँदाखेरि राष्ट्रपतिको संस्था राष्ट्रपतिबाट जुन अपमानित व्यवहार भयो त्यो व्यवहारको परिणाम म भयावह देख्छु। परिणाम आउन टाइम लाग्ला, 5-6 महिना लाग्ला, तर त्यो परिणाम यदि राष्ट्रपति विवादित भए पनि, राष्ट्रपति संस्था विवादित भए भने त्यो गणतन्त्र कहाँ रहन्छ त्यो मलाई बताउनु न। राजा विवादित भए पनि राजतन्त्र भयो नि। व्यक्ति यदि विवादित भएन भने, व्यक्ति विवादित भयो भने त्यो सिस्टम पनि रहँदैन। यो मेरो आफ्नो बुझाइ हो। त यो सिस्टम रहँदैन भन्न खोज्नु भयो? अब मलाई लाग्दैन यो सिस्टम रहँदैन। के आउँछ त? होइन, या त कुनै बिचमा सम्झौता भयो भने एक किसिमको राजनीति निकास निस्किन्छ, तर जुन किसिमको अहिले सम्झौताको कुनै आधारमा देख्दिनँ एउटा कुरा। दोस्रो कुरा तपाईँलाई बताउँछु कि सम्झौताको कुनै आधार किन देख्दैन भने कि प्रधानमन्त्री कुनामा नछोड्ने, चुनाव गराउन खोज्ने, त्यो चुनाव हुनेवाला छैन। चुनावको नाममा उहाँ सत्ता हुने, चुनाव गराउनु नाउँमा उहाँले मन्सिर अनि कार्तिकसम्म बस्न पाउनुहुन्छ। मन्सिर पछि कुनै नेपाली बस्न दिँदैन नि। ए चुनाव पनि नगराउने, प्रधानमन्त्री बसिराख्ने, कसैले बन्न दिँदैन। काङ्ग्रेस मात्र होइन, काङ्ग्रेस त अगुवाई गर्ला, तर हरेक नेपालीको मनमा हुन्छ कि खालि सत्तामा बस्न खोज्यो। कार्तिक मङ्सिरमा अनि चुनाव भयो, लिरखिर गरेर होइन, कसरी चुनाव भयो? होइन, 65% जनसङ्ख्या जो भागे नलिकन चुनाव कसरी हुन्छ म तपाईँलाई बताउँछु। यो चुनावमा काङ्ग्रेसले भाग लिँदैन, त्यसो लिँदैन। म काङ्ग्रेसको आधिकारिक तरिकाले म भनिरहेको छु, पक्का यही हो। यही हो, केपी ओलीको नेतृत्वमा हुने चुनाव गराउने चुनावमा काङ्ग्रेस भाग लिँदैन। म तपाईँले बुझेर भन्दैछु, म कुनै आदेशमा भने होइन, म एकदम तपाईँले बुझेर भन्दैछु। र यदि काङ्ग्रेसले भाग लिँदैन भने उता प्रचण्डले पनि भाग लिँदैन, नेकपा माओवादी केन्द्र पनि भाग लिँदैन, माधव नेपाल पनि भाग लिँदैन, उता उपेन्द्र यादव पनि भाग लिँदैन। त्यो चुनाव कसले गराउने, कसले गर्ने? जनता त्यतिकै दुखी छ। यो पनि होइन कि सरकारको आयो कि यो विपक्षीहरूको कामै छैन त्यो भन्दैन। त्यस कारणले तपाईँलाई बताउँछु जुन चुनाव नहुने स्थितिमा र एकातिर सडक आन्दोलन बढेको स्थितिमा त्यसको बाट हुने परिणाममा एकदम देखिरहेको छ। म कुनै महाभारतको संजय होइन, तर यति राजनीतिक विश्लेषण हुन्छ कि यसको विगतको हेरेर, अहिलेको अवस्था हेरेर जुन छ यो नेपालको जनता, नेपालको राजनीतिको लागि साह्रै दुःखद परिणाम लाउँछ मलाई लाग्छ। काङ्ग्रेसले नै त्यो आन्दोलनको नेतृत्व गर्छ होइन त? काङ्ग्रेसको त बाध्यता छ नि, काङ्ग्रेस त भाग्न मिल्दैन नि। अनि यो जस्तै म तपाईँसँग यहाँ बोलिरहेको छु, म भाग्नु मिल्दैन नि। यो एउटा बताइदिनुहोस् है, तपाईँ जिम्मेवार व्यक्ति पनि हो, तपाईँ बुझकी मानिस हो, फेरि पढे लेखेको व्यक्ति भएको हुनाले, तपाईँ इन्टरनेसनल रिलेसनमा तपाईँले विद्यावारिधि पनि गरेको हुनाले यो जुन स्थितिमा नेपालको राजनीति प्रवेश गरेको छ र पटक पटक जो काङ्ग्रेसले आन्दोलनको नेतृत्व गरेको छ, नेतृत्व त गर्यो त पाए के भन्ने एउटा जीवित प्रश्न रह्यो नि त। त्यही काङ्ग्रेसले नेतृत्व गरेको हुनाले, यही कम्युनिस्टले नेतृत्व गरेको हुनाले, यही पुराना मानसिकता बोकेका पक्षहरू, पुराना नेताहरू यही हावी भएको हुनाले नेपाल यो पन्तबिजोगमा प्रवेश गर्यो। संसार दुनियाँ कहाँ प्रवेश गरिसके, संसारका मानिस कति सुखी भइसके, हाम्रो नेपाल चाहिँ हविगतको हविगत। त्यसकारण त्यो आन्दोलन भएर के हुन्छ बताइदिनुहोस् त जनतालाई। होइन, एउटा कुरा तपाईँलाई के बताउँछु भने हरेक आन्दोलनको एउटा नियम हुन्छ, जति पाइसकेछ त्योभन्दा अगाडिको डिमान्ड गर्छ। निश्चय नै त्यतिले पुग्दैन, किनकि तपाईँलाई हुन्छ जुन 7 सालको डिमान्ड थियो त्योभन्दा बढी 46 सालको डिमान्ड, 46 सालको डिमान्डभन्दा बढी 63 को डिमान्ड। यो नियम छ, एउटा सर्टेन नियमले चल्या हुन्छ। जस्तै एउटा नियमले प्रकाश लाइट दिइरहेछ, डिमान्ड बढ्ला, त्यो बेलाको तत्कालीन नेताको रिलेभेन्स समाप्त होला। मैले तपाईँलाई भनेको छु कि काङ्ग्रेसको या कम्युनिस्टको नेताको रिलेभेन्स समाप्त होला, तर पार्टीको रिलेभेन्स, किनकि म एउटा तपाईँ जस्तै बुद्धिजीवी पहिला सञ्चारको हुन्छ, अहिले नेता हुनुहुन्छ। म मेरो घर नजिकै उहाँको पनि बसाइ छ अनि घर छ, मर्निङ वाकमा भेट हुनुहुन्छ, उहाँ बडा तरिकाले भन्नुहुन्छ।
त्यो उहाँको नाउँ अनि रविन्द्र मिश्रजी हुनुहुन्छ, विवेकशील साझा पार्टीको संयोजक पनि हुनुहुन्छ या अध्यक्ष जे पद हो। उहाँ के भन्नुहुन्छ कि यो त अचम्मैको देश हो। मैले के हो, जहाँ गाउँ काठमाडौँको ट्विटर फेसबुक चलाउने मोबाइल चलाउनेले अलिअलि साझा विवेकशील पार्टी बुझ्छ पनि काठमाडौँ छोडेर पर एउटा गाउँमा गए पनि कसैले मान्नै तयार हुँदैन। कम्युनिस्ट काङ्ग्रेस बाहेक अरू पार्टीमा जानै चाहदैन। हार खाइसक्नु भएछ उहाँले आफै भन्नु के हेर्नु 2 दिन 3 दिन कुनै गाउँमा बस्छु काङ्ग्रेस र कम्युनिस्ट भन्दा पटक्कै अर्को पार्टीमा जाँदैन। मैले तपाईँले भने नि कि यो देशको जुन एउटा जनसङ्ख्यिक र यहाँको जनताको जुन माइन्डसेट छ त्यो बताउन चाहन्छु कि 2 भागमा विभक्त छ। यदि तपाईँसँग 2जना दाजुभाइ छ, 2जनाको कुरा मिलेन भने एउटा काङ्ग्रेसमा जान्छ एउटा कम्युनिस्टमा जान्छ। त्यस्तो हामी सामाजिक बनावटमा बसेका छौँ। त्यसै कारणले यो देशमा जुन तरिकाले विगतमा जुन सुरक्षा निकायमा थिचोमिचो भयो, चाहे सरुवाको नाउँमा पोस्टिङको नाउँमा, त्यो सबै अब भित्रभित्र रिभोल्ट गर्छ। भित्रभित्र रिभोल्ट विरोधमा जान्छन्। विरोधमा जान्छ। यो सबै म बुझिरहेको छु, म बुझेर भन्दैछु। कर्मचारीमा जुन बेचारा काखा पाखा भएको छ किनकि कार्यकर्ताबाट सरकार चलाउन खोजिएको। कारण सरकार त नियम कानुन संविधान र सिस्टमले चल्ने हो नि, अटो गियरमा चल्ने नि। सरकारले त पोलिसी मात्रै जान्छ। उहाँले व्यक्ति छानेर प्रमोसन गर्न थाल्नु, व्यक्ति छानेर पोस्टिङ गर्न थाल्नु, व्यक्ति चाहे सिडिओ होस् चाहे एसपी होस् चाहे प्रमोसन दिन थाल्नु। अनि 1 नम्बरको लागि अनि 30 नम्बरमा पुऱ्याइदिने, 100 नम्बरको लागि 1 नम्बरमा पुऱ्याइदिने, किनकि यो हुइममा चल्ने विधिको शासन रहे। त भित्रभित्रै विद्रोहको ज्वाला दम्किँदैछ। विद्रोह कहाँ हुनेछ? अदालतभित्र विद्रोह छ। तपाईँलाई बताउँदैछु, अदालतमा मैले 17 जना न्यायाधीश मध्ये कम्तीमा मलाई चाहिँ 12-15 जना न्यायाधीशसँग मेरो पर्सनल कन्भर्सेसनको आधारमा बुझ्छु अदालतभित्र विद्रोह छ। नेपालका कार्यकर्ताहरूलाई बढी पोषे भनेर त्यहाँ असन्तुष्टि छ। सुरक्षा निकाय भित्र पनि एकदम तनाव छ, किनकि त्यो एउटा आदि अनुशासित संस्था भएको कारणले तनाव बाहिर देखिएको छैन। भित्रभित्र त्यो छ। भित्रभित्र तनाव छ। त्यो जब आन्दोलन सुरु हुन्छ त्यहाँ बेला रिफ्लेक्ट हुन्छ। म तपाईँलाई भन्न खोजेको कर्मचारीमा व्यापक तनाव छ। जनतामा धेरै छ कि महँगाई बाहेक भ्रष्टाचार बाहेक त केही देख्दै देखिएन। एउटा कुरा तपाईँलाई बताउँछु, आम जनतामा त होइन नि। एउटा कुरा धरहरा या भ्यू टावर काममा लाग्छ अहिलेको कोभिडमा कि एउटा अस्पताल काम लाग्छ, तपाईँलाई बताउनु न। प्रायोरिटी यहाँ फरक छ नि। 4 अरब 3 अरबको दमकमा धरहरा बनेर, झापामा धरहरा बनेर, भ्यू टावर बनेर नेपाली जनतालाई र उहाँ मात्र बनाउनु भएन, देशभरको जनतालाई मतलब प्रशिक्षित गर्नुभयो कि सबै जहाँ ठाउँमा भ्यू टावर बनाऊ। त्यस कारण हरेक गाउँपालिका नेपालका, किनकि एउटा संस्कृतको श्लोक छ, महाजनगत एन पान्था, भने ठुलो मान्छे जे जान्छ त्यही सही बाटो हो। अब जब प्रधानमन्त्रीजी भ्यू टावर बनाउन लाग्नुभयो त हरेक मेयर गाउँपालिकाको अध्यक्षलाई, नगरपालिकाको मेयर र गाउँपालिकाको अध्यक्षलाई के लाग्यो, मुख्यमन्त्रीहरूलाई लाग्यो कि योभन्दा राम्रो कामै होइन, किनकि हाम्रो प्रधानमन्त्रीजीको सबभन्दा प्रिय काम भ्यू टावर हो। त्यस कारण हामी पनि हरेक डाँडा काँडा हरेक गाउँमा भ्यू टावर बनाऊ। त्यो अर्बौँको बजेट त्यसमा नाश भयो। त्यसले नेपाली जनताले केही पाउने हुने। आजको दिनमा मलाई बताउनुहोस् कि शिक्षा स्वास्थ्य ध्वस्त छ। जुन देश कुनै एउटा बडा पोलिटिकल साइन्समा एउटा प्रभाव छ कि कुनै देशलाई समाप्त बनाउनु छ, कुनै देशलाई गरिब र अराजक बनाउनु छ भने शिक्षा र स्वास्थ्य समाप्त गर्छ। शिक्षा समाप्त दिएपछि देश अराजकतामा आफै जान्छ। उहाँले जुन तरिकाले टियुको नियुक्ति, चाहे युनिभर्सिटीको भाइस चान्सलरहरूको नियुक्ति, रेक्टरहरूको नियुक्ति, रजिस्ट्रारहरूको नियुक्ति झोलेहरूलाई गर्नुभयो, सरी टु से, त्यसले के हुन्छ भने पुरा अराजकता निम्ति छ। अराजकताको विस्फोट हुनु मात्र बाँकी छ। जस्तै हुन्छ नि बेलुन हामी राख्छौँ, बेलुनमा हावा भरिसकेपछि ओभर यदि प्रेसर छ भने त्यो कुनै बेला फुट्छ। तर त्यो कुनै बेला फुट्छ, त्यो मैले त्यो फुट्ने टाइममा देखिरहेको छु निर्वाचन नहुनु, सडक आन्दोलन भइराख्नु र सबैले आफ्नो अनि एसपी भित्र हलचल भइरहने सबै त्यही बेलाको गरेको छ। एकैचोटि त्यसको रियाक्सन हुन्छ। अब म कार्यक्रमको ठिक अन्त्यमा एकदम छोटकरीमा बताइदिनु होला। तपाईँले तुलना गर्नुभयो राजा ज्ञानेन्द्रसँग। राजा ज्ञानेन्द्रको सवाल हेर्दा उनको साथमा भारत थिएन, उनको साथमा सुरुमा थिएन। म आफै आइबिटेको छु, यसमा म कम्प्लिट गर्न दिन्छु। सुरुमा थियो म चाहिँ सुरुमा सुजबहादुर थापाको सरकार पूर्व राजा ज्ञान छ, तपाईँले उहाँलाई राख्नुहोस्, म डिबेट गर्न तयार छु, किनकि म एकदम बहुत नजिकमा त्यो बेला जिएनयूको विद्यार्थी थिएँ। तर तत्कालीन एम्बेसडरको म एकदम पर्सनल मित्र थियो, आजको पनि दिनमा मित्र थियो। श्याम शरण एम्बेसडर थियो। राजा र ज्ञान शाहको पूर्व राजा ज्ञान शाहको सल्लाह अनुसार सुजबहादुर थापा प्रधानमन्त्री कि ताकि भारतलाई म्यानेज गरोस्। मलाई बताउँछु त्यति होइन,
त्यसपछि यही शेरबहादुर देउवाजीको नियुक्ति र आधा प्रतिगमन सचेको माधव नेपाल ग्रुप जुन माधव नेपाल त्यो बेलाको एमाले गएको त्यो पनि भारतकै सल्लाह अनुसार गएको। भारत कहाँ लास्ट मोमेन्टमा छोडेको कि जब जनता सबै विरोधमा गइसकेपछि राजासँग बसेपछि त भारत पनि त्यही भेलमा बगेर जान्छ। होइन म तपाईँलाई बताउँछु, म त्यो घटनाको साक्षी हो, तपाईँ त्यति साक्षी हुनुहुन्न, मलाई तपाईँले सरी टु से। अनि किनभने त्यो बेला सुरुदेखि मात्र राजा कहाँ साथ भनेन् कि भारतको बिना सल्लाहको उहाँले प्रत्यक्ष को गर्नु शेरबहादुरको लास्टको गभर्मेन्ट शेरबहादुरको हटाएर जुन माघ 19 को जुन घटना भयो त्यसमा संलग्न भएन किन त्यो जानकारी भयो। र त्यति मात्र होइन, त्यो बेला पनि थियो कि उहाँको बाङडुङमा सम्झौता मनमोहन सिंह तत्कालीन प्रधानमन्त्री मनमोहन सिंह र पूर्व राजाको बिचमा भेट भएको थियो। भेट गराउने तत्कालीन फरेन मिनिस्टर नटवर सिंह थियो। त्यो मलाई एकदम नटवर सिंहले भनेको, म कुनै बाटोको मान्छेले मसँग कुरा गरेको मैले अनि उहाँसँग नै पर्सनल 1-to-1 कुरा गर्दाखेरि नटवर सिंहको कोट एन्ड कोट थियो, नेपाल्स किङ इज मोस्ट लायर किङ इन द वर्ल्ड। किनकि त्यो प्री सिड्युल थिएन मिटिङको, तर उहाँले मिटिङ गराए फरेन मिनिस्टरले, लेकिन राजाको पूर्व राजाको नातेदार पनि पर्ने उहाँ नटवर सिंह त्यो बेला मनमोहन सिंह गभर्मेन्टको विदेश मन्त्री हुनुहुन्थ्यो। र उहाँले कहनु कि म बिस्तारै तपाईँको केही हुँदैन, तपाईँ बिस्तारै यो अध्यक्ष जुन क्याबिनेटको अध्यक्षता गरिराख्नु छ त्यो चेयरम्यानसिप छोडिदिनुहोस् र राजनीतिक दललाई जिम्मा लगाइदिनुहोस्, तपाईँ राजाको गर्नु। तर राजाले गर्न चाहेन। त्यसपछि मात्र देख्यो कि यता आन्दोलन भारतसँग अन्डरस्ट्यान्डिङ पहिला समय जसरी अहिले केपी ओलीसँग भारतको अन्डरस्ट्यान्डिङ छ, जुन दिन आन्दोलन मन्सिरपछि केपी ओलीसँग भारत रहन्छ यो मलाई लाग्ने भने भारतको पूर्व मैले काम गराइ देखेर तपाईँलाई बताउँछु, किनकि म त त्यही सम्बन्धको विद्यार्थी पनि हो नि। यहाँ प्रतिकूल भयो भने भारतले पनि छोडेको जनता छोडेर कोसँग सम्बन्ध राख्ने। एउटा कुरा के भने काङ्ग्रेस मात्र मैले भने नि कि हिजो प्रचण्ड र माधव नेपाल ग्रुप विरोध गर्दासम्म भारत केपी ओलीलाई साथ दिएकै हो र दिए पनि भारतलाई केही असर नपरेको हो। तर त्यो लजिक नेपालको सन्दर्भमा काम गर्दैन कि वी आर द डे अफ द गभर्मेन्टसँग काम गर्छु, त्यो कुराले न यहाँको सुरक्षा नीचे आएर बच्न सक्छ, त्यो कुराले न यहाँको सर्वोच्च अदालत बच्न सक्छ, न त्यो कुराले अन्तर्राष्ट्रिय समुदाय बच्न सक्छ। अन्तर्राष्ट्रिय समुदायले पनि अब सङ्कट हुन्छ कि काङ्ग्रेस पनि यदि यो पोजिसनमा पनि अलवेज वेटिङ इन गभर्मेन्ट, किनकि यो देशको यथार्थ छ कि या त काङ्ग्रेसको गभर्मेन्ट बन्छ या कम्युनिस्टको गभर्मेन्ट बन्छ। र यो कम्युनिस्टभित्र यति विकृति भइसकेपछि अब आउने दिनमा काङ्ग्रेसकै त्यो गभर्मेन्ट बन्छ। र त्योभन्दा पनि पर कुरा के भन्छ, जनताको यत्रो जनापार विरोधको बावजुद, मिडियाको यत्रो अभाव केही दिनसम्मको लागि काँध थाप्न सकिन्छ। तर लड्ने गोरुलाई राम राम भन्छ भिरबाट, तर काँध थाप्न सक्दैन किन आफै पनि डुबी छैन। त्यस कारणले यदि मैले अहिलेको कुरा होइन, अहिले त 2-4 महिना सबैको हनीमुन चलिरहेको छ, यो हनीमुन पिरियड हो। सुरक्षा निकायको लागि हनीमुन पिरियड होला, अदालतको लागि पनि हनीमुन पिरियड होला, अनि त्यो अन्तर्राष्ट्रिय समुदायको लागि पनि हनीमुन पिरियड होला। तर त्यो जब जनता उठिसकेपछि, कन्फ्रन्टेसन रियल ध्रुवीकरण भइसकेपछि उनीहरू हनीमुन पिरियड कि त्यो कोठे छोडेर भाग्नुहुन्छ। आउँछ चाहिँ के त, अनि त्यसपछि सिर्जना के हुन्छ भन्न खोजे। यो कोल्याप्स भयो, सिद्धियो भने जसरी तपाईँले सेना छ, अदालत छ, भारत छ, राष्ट्रपति छ, संवैधानिक अङ्ग छ ओलीजीको पक्षमा अहिलेसम्म, यिनीहरूले अन्तिम घडीमा छोडिदिन्छन् अनि ओलीजी एक्लो पर्नुहुन्छ अनि सिद्धिन्छ, अर्को स्थिति आउँछ कि। हिजो 2 दिनको कुरा गर्दैछु, अस्तिको घटना हो, राष्ट्रपतिजी यहाँ गएको जुन 149 सिग्नेचर लिएर 2 दिनमा धेरै संस्थाहरूमा किसिम किसिमले व्यक्तिगत रूपमा नि पाएको हो। त्यस कारणले मैले त्यो कुरा यहाँ राख्न जरुरी सम्झेँ, उचित सम्झेँ, नेपाली जनतालाई अनि मैले भन्न जरुरी सम्झेँ। दोस्रो कुरा तपाईँलाई के भन्यो भने मैले आफ्नो सभापति तत्कालीन सभापतिको पनि राजा र पूर्व राजा र उहाँको कन्भर्सेसन सुनेकै थिएँ उहाँकै मुखबाट, र अहिले आफ्नै आँखाले देखेको अहिलेको राष्ट्रपति र अहिलेको सभापतिजीको जुन व्यवहार देखिएको छ, यसले दोस्रो कुरा के भने काङ्ग्रेसले कसैले रिमोट कन्ट्रोलले प्रयोग गर्न सक्दैन। एउटा कुरा काङ्ग्रेस पार्टीको त्यो पनि बताउँछु। हिजो कसैलाई यदि यो चाहे कुनै अन्तर्राष्ट्रिय समुदाय अथवा कुनै पनि प्रधानमन्त्री सरकार या कुनै पनि संस्थालाई लाग्छ भने काङ्ग्रेसलाई रिमोट कन्ट्रोल गरेर प्रयोग गर्न सकिन्छ, त्यो केही टाइमिङ होला, कोही खुद्रा मसिनो फाइदामा। तर ओभरअल काङ्ग्रेसको एउटा स्कुलिङ के छ भने डेमोक्रेसीमा कम्प्रोमाइज गर्नु हुँदैन, रुल अफ लमा पनि कम्प्रोमाइज गर्नु हुँदैन। ठिक छ, अहिले केही हदसम्म प्रभावित छन्,
व्यापारीको प्रभावमा ठेकेदारको प्रभावमा त्यो बेग्लै कुरा हो। तर त्यो भएर आम कार्यकर्ता त्यसमा प्रभावित छैन। केही लिडर प्रभावित होला, केही व्यक्ति प्रभावित होला। त यस कारणले यो कुरा आम जनतामा गइसकेका छ, आम कार्यकर्तामा गइसकेका छन्। आम जनता र कार्यकर्तामा गइसकेपछि त्यबाट फिर्ता हुन बडा गाह्रो हुँदो रहेछ। त सबभन्दा सर्वाधिक बिगारेकै यो देशमा काङ्ग्रेसले हो भन्छ, रिमोट कन्ट्रोलबाट चल्दैन भन्नुहुन्छ। एउटा कुरा के भन्छु, यसमा त कुनै दिन मलाई छुट्टै एउटा काङ्ग्रेसकै बारेमा भनेर म तपाईँसँग डिबेट गर्छु। यो देशमा जति बन्या पनि छ त्यो काङ्ग्रेसको कारणले बनेको छ। यदि राष्ट्रपति संस्थामा आज विद्यादेवी भण्डारी त्यो काङ्ग्रेसको कारणले बन्यो हो। काङ्ग्रेस राष्ट्रपति गणतन्त्रमा नगइकन कम्युनिस्टले गणतन्त्र नेपालमा लाउनै सक्थेन। तपाईँले म बताउँछु यदि नेपालमा यदि आजको दिनमा लिबरलाइजेसन छ जसको कारणले विश्व मेडिकल कलेज खुल्या छ, त्यो काङ्ग्रेसको कारणले खुल्या छ। तपाईँलाई बताउँछु। तपाईँसँग म यो लिबरलाइजेसन र रिमोट कन्ट्रोलको बारेमा म अर्को पटक फेरि कुरा गर्नेछु। कार्यक्रममा आइदिनु भयो। समग्रमा अहिलेको राजनीतिक अवस्थालाई तपाईँले जसरी विश्लेषण गर्नुभयो, आम दर्शकलाई सायद मलाई लाग्छ न्याय गर्नुभयो। धेरै धन्यवाद छ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अमरेश कुमार सिंह, नेपाली काङ्ग्रेसका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ।